नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनक राज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेषतः विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरूमा एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय मुलुकको राजनीति निकै तरङ्गित बनेको छ। सत्तारूढ दलहरू सरकार विस्तार गर्न नसकेर निकै सबैको आलोचनाको शिकार बनिरहेका छन् भने विपक्षी गठबन्धनले निरन्तर रूपमा संसद अवरुद्ध गरेर संसदका काम कारबाही अगाडि बढ्न नदिएसँगै संसद अनिर्णयको बन्दी बनिरहेको छ। तथापि सरकार र विपक्षी दलबीच निकै जुहारी चलेको छ संसदमा अहिले। विशेषतः प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो विधान अधिवेशनको तयारीमा अर्थात् पूर्व सन्ध्यामा छ। जसै नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी बनेसँगै दुवै दलले आफ्नै किसिमले देशभरि सङ्गठन विस्तार र सुदृढीकरणका अभियानहरू चलाइ नै रहेका छन्। यही क्रममा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको स्थायी कमिटी जो जारी रहेको छ, स्थायी कमिटीमा विशेषतः जनताको बहुदलीय जनवाद जब के हुने भन्ने निकै गम्भीर रूपमा उठेको विषय छ। एकातिर हिजो सँगसँगै हिँडेका जबजलाई भन्न पालना गर्दै अघि बढेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरूले जबज नमानेर समाजवादतिर उन्मुख हुनुपर्छ भन्ने धारणा राखिरहेको पेरिफेरीमा एमाले भित्र पनि जबजको प्रसङ्ग जबरजस्त रूपमा उठिरहेको छ। आखिर यो किन त? यी लगायत मुलुकको समग्र राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्नका लागि आज हामीले नेकपा एमालेका युवा नेता, त्यसैगरी मदन भण्डारी फाउन्डेसन कास्कीका अध्यक्ष माधव वास्तोलालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ माधवजी। धन्यवाद। यो मैले प्रारम्भमै भने यो मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद, जसको सिद्धान्तको धारमा बसेर कम्युनिस्ट पार्टीहरू यहाँसम्म टिके, विशेषतः नेकपा एमालेको कुरा गर्ने हो भने आफ्नो 9औं महाधिवेशन सकेर 10औं महाधिवेशनको सङ्घारमा पनि रहेको बेला यो एकाएक जसरी जबजाको चर्चा चुलिरहेको छ नि, कि अब उहाँले प्रतिपादन गरेको सिद्धान्त काम नलाग्ने भयो? एउटा गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। स्वाभाविक रूपमा महाधिवेशन भन्ने बित्तिकै विचार र सङ्गठनको बहसको मूल थलो नै हो, जसले 5 वर्षसम्मको लागि चाहिँ एउटा नीति निर्माण गर्छ। साङ्गठनिक, राजनैतिक र वैचारिक नीतिको निर्माण गरेर 5 वर्षसम्म उसले चाहिँ पार्टीलाई सुदृढीकरण गर्दै जनताको बिचमा जाने र फेरि चाहिँ अर्को महाधिवेशनमा फेरि त्यसलाई समीक्षा गरेर फेरि अर्को खालको तरिकाले जाने कुरा चाहिँ थियो। नेकपा एमालेको इतिहासको कुरा गर्दाखेरि सबैभन्दा बढी चर्चामा रहेको महाधिवेशन भनेको 5औं नै हो, जहाँ विचारको हिसाबले अत्यन्तै सुदृढ तरिकाले, व्यवस्थित तरिकाले, सुव्यवस्थित तरिकाले 3-4वटा विषयहरूमा चाहिँ बहसहरू भए। त्यो मध्येको अत्यधिक लोकप्रिय मदन भण्डारीले प्रस्तुत गरेको जनताको बहुदलीय जनवादलाई नेकपा एमाले कार्यक्रमको रूपमा र पछि सिद्धान्तको रूपमा अङ्गीकार अहिलेसम्म आइपुगेको छ। अहिलेको महाधिवेशनमा तपाईँले जुन प्रश्न उठाइरहनु भएको जनताको बहुदलीय जनवादको विषयको जुन कुरा उठाइरहनु भएको छ, हिजोदेखिबाट बल्ल स्थायी कमिटीको बैठक पछि अलिअलि बहस हुन्छ कि भन्ने खालको कुरा चाहिँ छ। म यसमा अझै सन्तुष्ट के छैन भने यो बहस अलिक बढी हुनुपर्छ। यो बहस जनताको बहुदलीय जनवादको विषयमा होस्, नेकपा एमालेको विगतदेखिबाट वर्तमानसम्मको अवस्थाको कुराकानी होस्, नेकपा एमाले र नेकपा माओवादी जुन एकता भयो त्यो एकता भइसकेपछि नेकपाको अवस्थाको कुरा होस्, र हामी एमाले फेरि फुट्यौँ, चुइट्यौँ, भाषा अनेक थरी हुनसक्छ, चुइटिसकेपछि पनि हामीले किन यो अवस्थामा आइपुग्यौँ भन्ने खालको कुराहरू चाहिँ अहिलेको महाधिवेशनमा हाम्रो पुस्ताले, हामीभन्दा माथिल्लो पुस्ताले त ठिकै छ गर्नु होला, तर आज हामीले हाम्रो भविष्य छ, हामीले यो पार्टी नै भन्न लागिरहेको छौँ, यो आन्दोलन भनिरहेको छौँ, हाम्रो सारा जिन्दगी चाहिँ यसैमा समर्पण गरिरहेको छौँ र भविष्य पनि यसैमा छ भनेर हामीले हेरिरहेको छौँ। त्यसकारण चाहिँ यसलाई अझ थप घनीभूत रूपमा तल्लो स्तरदेखिबाट माथिल्लो स्तरसम्म सङ्गठनको चाहिँ स्थायी कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी अनि पालिका कमिटी र वडा कमिटीसम्म चाहिँ यसको गहन रूपमा छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने कुरामा चाहिँ म छु। होइन, यहाँले यसो भनिरहँदा यो जबजको विषयलाई लिएर नै यहाँले अघि अलिकति जोड्नुभयो। तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र
एक भएको अवस्थामा पनि निकै विषयहरू उठे जबको सन्दर्भलाई लिएर उहाँहरूले हामी स्वीकार्न सक्दैनौँ भन्नुभयो। अन्ततोगत केन्द्रमा 2 जना नेता मिल्नुभयो, जसको अवस्था देखिहाल्यो। अहिले पार्टी 2बाट 3 टुक्रा हुन पुगेको छ एकातिर। अर्कोतिर यहाँ अध्यक्ष समेत हुनुहुन्छ, मैले यो प्रसङ्ग जोड्नै पर्छ। निवर्तमान प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशभर समानान्तर रूपमा मदन भण्डारी फाउन्डेसनलाई एक्टिभ गरेपछि नेकपा विभाजन भयो भन्ने ठुलो आरोप उहाँमाथि लाउने गरेको छ। मैले लाग्यो के हो यथार्थता? यो तपाईँले चाहिँ नेकपा हुँदाखेरि र नेकपाभन्दा अगाडि पनि एमाले हुँदाखेरि चाहिँ यो हामीले आरोप खेप्दै आएका हौँ। तर त गम्भीर रूपमा उठ्यो नि, होइन? आरोपहरू यस्तो हुन्छ, आरोप कुन तहमा उठ्यो, कस्तो तरिकाले उठ्यो, अब त्यसलाई साँच्चै केन्द्रीय तहमै उठेको विषय हो होइन। ठिक छ, साँच्चीको रूपमा कुन तरिकाले उठ्यो भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय हो। म चाहिँ यो कुरालाई चाहिँ त्यति धेरै तात्विक रूपमा लिनुपर्छ भन्ने म मान्दैन। किन भन्नुहुन्छ भने चाहिँ मदन भण्डारी भनेको विश्वको कम्युनिस्ट आन्दोलनमा एउटा खालको टावरिङ लिडर हो वैचारिक हिसाबले। यदि उहाँ मदन भण्डारी चाहिँ यो हाम्रो जस्तो चाहिँ मुलुक नभइकन अलि विकसित मुलुकको नेता भएको भएदेखि आज विश्वले अलि राम्रो तरिकाले चिनेर चाहिँ त्यो सिद्धान्तलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रचार हुने खाममा पुग्थ्यो होला। तर हामी त अल्प विकसित छौँ, बल्ल विकसित मुलुकमा छौँ, त्यसमा पनि कम्युनिस्ट पार्टीको चाहिँ नेता हो उहाँ, र एउटा धारबाट बनेको पार्टीलाई यो अवस्थामा आइपुग्ने कुरा चाहिँ छ। र हामीले मदन भण्डारीको जनताको बौद्धिक जनवादमा चाहिँ धेरै मान्छेहरूले थेसिस पनि लेखे, त्यसमा पिएचडी पनि गरे, एन्टिथेसिस पनि गरे। अहिले बहसहरूका विषयहरू पनि आए। अहिले तपाईँले कुरा गर्दाखेरि पनि त्यो स्थितिमा आएर र हामीलाई के आरोप पनि तपाईँले अहिले भनेको कुरा के छ भन्दाखेरि मदन भण्डारी फाउन्डेसन चाहिँ देशव्यापी रूपमा समानान्तर कमिटी निर्माण गरेर अगाडि बढ्यो भन्ने खालको कुरा चाहिँ जुन आरोप आएको छ, त्यो आरोप चाहिँ वैचारिक हिसाबले चाहिँ मलाई लाग्छ ठिकै ठाउँमा हो भन्ने लाग्छ, होइन? किन ठिकै ठाउँमा हो भन्नुहुन्छ भने नेकपा बनाउने बेलामा त हामी चाहिँ विचार चाहिँ को हिसाबले कुराकानी गर्दाखेरि त जनताको बौद्धिक जनवादलाई थाँती राख्यौँ, 21औं शताब्दीको जनवादलाई पनि हामीले थाँती राख्यौँ। बस त हामीले खुला गर्न दिएनौँ, होइन? हामी के अरे बगिरहेको पानीलाई ड्याम हालेर राख्दाखेरि चाहिँ त्यसले त अवश्य रूपमा चाहिँ परिणाम भोगिसक्यो त्यसको त। एकछिन, मैले भन्दा निकास त निक्लिने कुरा नै थियो। तर कुरा के थियो भन्नुहुन्छ भने चाहिँ साँच्चीको रूपमा चाहिँ एकता पनि मदन भण्डारीको जनताको बौद्धिक जनवादकै जगमै भएको थियो। सरकार सञ्चालन पनि हामी त्यही जगमा सञ्चालन गरेका थियौँ। अनि जनतालाई डेलिभरी हुने लोकप्रिय कार्यक्रम पनि त्यही अन्तर्गत हामीले दिएका थियौँ। हामी विशेष गरिकन लोक कल्याणकारी राज्यको चाहिँ परिकल्पना गरेका छौँ नि त। लोक कल्याणकारी राज्य भन्ने बित्तिकै जनतालाई दिनानुदिन डेलिभरी हुने, राहत हुने र विकासको हिसाबले कुरा गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ विकासका योजनाहरूलाई तय गरेर चाहिँ सबै सर्वाङ्गीण हिसाबले चाहिँ छोड्ने खालको कार्यक्रमको तय गर्नुपर्यो। जनताको मत जितेर फेरि चाहिँ हामी आवधिक निर्वाचन मार्फत फेरि हामी सत्तामा जाने भन्ने खालको मूल मर्म त कम्युनिस्ट पार्टीको चाहिँ विषयमा इन्ट्रोड्युस साङ्गठनिक पद्धतिमा चाहिँ इन्ट्रोड्युस गराउने त मदन भण्डारी नै हो त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो विचारको विषयमा मदन भण्डारीको विषयमा अझ अर्को कुराकानी के कुरा पनि जोडौँ भन्दाखेरि केपी ओलीलाई प्रहार गर्ने एउटा मात्रै ठाउँ के थियो भने त्यो मदन भण्डारी फाउन्डेसनको कुरा थियो। अन्त कुरा त थिएन। राष्ट्रियताको मुद्दामा केपी ओलीसँगै थियो, जनजीविकाको विषयको कुरा चाहिँ केपी ओलीसँगै थियो, विकास निर्माणको हिसाबले सुखी नेपाली समृद्ध नेपालको परिकल्पनाको हिसाबले भिजनदारी नेता चाहिँ केपी ओलीसँगै थियो, त्यो विचारसँगै थियो। त्यो विचारको नेतृत्व जनताको बौद्धिक जनवादको के अरे मदन भण्डारी पछिको विचारको नेतृत्व केपी ओलीले नै गर्नुभएको थियो, होइन? र यो हिसाबले चाहिँ गर्दाखेरि त्यो आरोप जब जनताको बौद्धिक जनवाद मान्दैन नि, नमान्ने समूहले लगाएको आरोप। अर्को तपाईँलाई मैले यहाँनिर किन जोड्नुपर्छ, यो तपाईँले क्वेसन उठाइसकेपछि 5औं महाधिवेशनमा चाहिँ जनताको बौद्धिक जनवादको विरुद्धमा चाहिँ त झलनाथ खनाल हुनुहुन्थ्यो, जनताको बौद्धिक जनवादको विरुद्धमा चाहिँ तपाईँको सिपी मैनाली हुनुहुन्थ्यो। तर झलनाथ खनालले त अहिले पनि भनिसक्नु भएको छ नि, यदि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जब मान्दैन भने म त्यहाँ रहन सक्दैन भन्ने खालको अभिव्यक्ति पनि त आयो त उनका। चाहिँ त उहाँको आश होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँ लगायतकै केही मान्छेहरू च्याप्टर क्लोज, जनताको बौद्धिक जनवादको च्याप्टर क्लोज भएको छ भन्ने तमा हुन्थ्यो। अझ म त्यसमा अझै जोड्दैछु, माधव नेपालले विचारको हिसाबले कुरा गर्दाखेरि त उहाँ त तटस्थै हुनुहुन्थ्यो, न जनताको बौद्धिक जनवादको कुरा गर्ने गर्नुहुन्थ्यो, न मदन भण्डारीको पक्षमा, न सिपी मैनालीको पक्षमा हुनुहुन्थ्यो। एकाएक बहुमत, अत्यधिक बहुमत भनौँ न, अत्यधिक बहुमतले चाहिँ कार्यक्रमिक हिसाबले जनताको बौद्धिक जनवादलाई मानिसकेपछि उहाँले जबरजस्त रूपमा हात उठाउनु भयो। र अहिले पनि तपाईँले भनौँ उहाँको इतिहासलाई अहिलेसम्म हेर्दाखेरि
माधव नेपालले जनताको बहुदलीय जनवादको सिद्धान्तमा एउटा मात्रै कोसे ढुङ्गा हुने गरी थपेको एउटा कुनै पोइन्ट छ भने चाहिँ हामी त्यसमा बहस गर्न तयार छौँ। कहिले पनि उहाँले चाहिँ कुनै महाधिवेशनमा चाहिँ आफैले प्रतिवेदनहरू तयार गर्नुभयो, राजनीतिक दस्तावेजहरू तयार गर्नुभयो, राजनीतिक दृष्टिकोणहरू दिनु भएन। तपाईँ झलनाथ खनालले चाहिँ त 5औं महाधिवेशनमा चाहिँ उहाँलाई त दक्ष प्रजापतिको टाउको नै बनायो। अब तपाईँले मैले यो किन कुरा गरिरहेको छु भन्नुहुन्छ भने चाहिँ आज जनताको बहुदलीय जनवाद मान्ने मान्छेहरू एमालेमै छन्। जनताको बहुदलीय जनवादको हिसाबले मदन भण्डारीको लाई नमान्ने हिसाबले विचारको हिसाबले सबै हिसाबले चाहिँ जुन विचार र जुन संस्थामाथि प्रहार गरेका छन् ती आज चाहिँ कोही यहाँको आशय सबै हेर्ने हो भने त जबजकै कारण फुट्यो नि त एमाले भयो नि त। यो जबजकै कारण विचारको हिसाबले भनौँ न, यसलाई के भन्छ जबजकै हिसाबले भन्दा विचारको हिसाबले भन्नु पऱ्यो। कम्युनिस्ट आन्दोलनमा मूल प्रवाह कुन थियो त नि भन्दाखेरि एमाले नै थियो। एमाले तय गरेको नीति कुन थियो भन्दा जनताको बहुदलीय जनवाद नै थियो। लोकप्रिय सरकार कसको थियो भने एमालेकै थियो। लोकप्रिय कार्यक्रमहरू कसले बनाएको थियो भने एमालेकै नेतृत्वमा बनाएको थियो। अनि त्यो चाहिँ सरकारलाई गाइड गर्ने विचार कुन थियो भन्दा जनताको बहुदलीय जनवाद नै थियो। त्यही जनताको बहुदलीय जनवादबाट ओज भएका नेताहरू नै आज चाहिँ टाउरिङ लिडरसिपमा थिए। तिनी टाउरिङ लिडरसिपले गरेका कार्यक्रमको कारणले नै हामीसँग चाहिँ एकता बनेर चाहिँ दुईटै आएको थियो। र त्यही विचारमाथि फेरि के गरियो भन्दा प्रहार गरियो। प्रहार गइसकेपछि के भन्दा सबैभन्दा ठुलो कुरा भनेको कम्युनिस्ट आन्दोलनमा चाहिँ विचार नै हुन्छ, सङ्गठन नै हुन्छ। पहिला विचार हो अनि सङ्गठन हो, अनि बल्ल त्यो विचारलाई सङ्गठनको माध्यमबाट जनताको बिचमा लैजाने कुरा। त्यस कारणले हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्ने र आम चाहिँ पब्लिकले बुझ्ने कुरा के हो भन्दाखेरि जनताको बहुदलीय जनवाद नमान्ने इतरहरूको समूह, राष्ट्रियता चाहिँ लोकतन्त्र नमान्ने इतरहरूको समूह, अनि यो आन्दोलनलाई सुदृढीकरण गर्ने र नगर्ने बिचको चाहिँ इतरहरूको समूह, सुखी नेपाली समृद्ध नेपाल हामीले परिकल्पना गरेको जुन विचार छ त्यो विचारको विषयमा मान्ने र नमान्ने इतरहरूको समूह। र अर्को कुरा चाहिँ यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै जाँदाखेरि देशी विदेशी प्रतिक्रियावादीहरू जुन चाहिँ लागिरहेको अवस्था छ त्यो कारणले गर्दाखेरि चाहिँ प्रजातन्त्रलाई लोकतन्त्रलाई सुदृढीकरण गर्ने या नगर्ने भन्ने समूहको बिचको चाहिँ अन्तर्द्वन्द्व हो। र यो अन्तर्द्वन्द्व चाहिँ तपाईँले कहिलेकाहीँ के हुन्छ भने विचारसँग जोडिन्छ, कहिलेकाहीँ संस्थासँग जोडिन्छ, कहिलेकाहीँ चाहिँ व्यक्तिसँग जोडिन्छ, कहिलेकाहीँ विभिन्न तह र तब्काबाट चाहिँ ती प्रतिबिम्बहरू देखिने होइन। माधवजी जस्तै यहाँले भन्छ जबजकै कुरा गर्ने हो भने लोक कल्याणकारी राज्यको परिकल्पना सहित आएको सिद्धान्त हो त्यो, तर के त्यो परिकल्पना गरिरहँदा स्वर्गीय मदन भण्डारीले यसै गरी कम्युनिस्ट चिरा हुन् भनेर सोच्नु भएको थियो होला? उहाँले त एउटा कुरा त यो विडम्बनापूर्ण होइन र भने एकदम जबजकी कुरा तपाईँले भनिरहँदाखेरि कुरा के छ भने विचारको हामीले त अहिले यहाँ कुरा नगरिकन के गरिरहेछौँ भने अलिकति प्राविधिक कुरा मात्रै गरिरहेछौँ। अहिले तपाईँ हामीले बहस गर्दाखेरि कुरा के थियो भन्नुहुन्छ अरे कम्युनिस्ट आन्दोलनको एकता मात्रै कुरा होइन, होइन यो देशमा परिवर्तन गर्नुपर्छ भने चाहिँ प्रजातन्त्रवादीहरू र चाहिँ वामपन्थी शक्तिहरू एकताबद्ध रूपमा चाहिँ भएर मात्रै यो देशको आमूल परिवर्तन गर्न सकिन्छ, राजनीतिक आर्थिक र सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने मूल मुद्दा चाहिँ मदन भण्डारीको थियो। उहाँकै जगमा होइन काङ्ग्रेसलाई एउटा त्यतिखेर 46 सालको कुरा भन्दा भने त कम्युनिस्टहरू केही होइन भन्ने कुरा थियो होइन। मदन भण्डारीकै अगुवामा तपाईँको गणेश मानवहरू लगायतको नेतृत्वलाई कन्भिन्स गरेर लोकतन्त्र के अरे प्रजातन्त्र शक्ति र चाहिँ वामपन्थी शक्तिहरू दुईवटा धारलाई चाहिँ एकताबद्ध बनाएर 2046 सालको आन्दोलन हामीले सफल बनाएको। अनि उहाँ के भन्नुहुन्थ्यो भन्दाखेरि विशेष गरिकन चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध रूपमा अगाडि बढाउनुपर्छ। एकताबद्ध रूपमा चाहिँ अगाडि बढाउनको लागि हाम्रो बाधक तत्त्व के हो भन्दाखेरि जडसूत्रवाद हो। कम्युनिस्ट आन्दोलनभित्र चाहिँ हुर्कँदै गरेको जडसूत्रवादलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा ठिक ट्र्याकमा चाहिँ 21औं शताब्दी सुहाउँदो चाहिँ भूगोल सुहाउँदो चाहिँ जुन खालको चाहिँ विचार हामीले जनताको बहुदलीय जनवादलाई तय गर्नु उहाँले विचार राख्नु त्यही झन्डामुनि त्यही चाहिँ छातामुनि चाहिँ गोलबन्द गरेर अगाडि जान सकियो भने चाहिँ हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध रूपमा अगाडि जान सक्छौँ भन्ने कुरा हो। उहाँले उहाँकै नेतृत्वमा मार्क्सवादी र चाहिँ माले चाहिँ एकताबद्ध बनायो। अनि तपाईँले हामीले अहिले पनि हेर्छौँ नेकपा एकता हुँदाखेरि चाहिँ कमरेड प्रचण्डले भनेको कुरा पनि सुन्छौँ। यदि मदन भण्डारी नमारिएको भएदेखि उहाँकै नेतृत्वमा म पनि अहिले होइन यही विचारमा आउँथेँ भन्ने खालको कुरा पनि हेर्छौँ। तर विडम्बना पनि छ नि यहाँनिर। अब यहीँनिर तपाईँले भनेको कुरा कहाँनिर छ भन्नुहुन्छ भने चाहिँ कतिपय कुराहरू चाहिँ अहिले संस्थालाई चाहिँ हामीले दोष त गऱ्यौँ नि, तर विचार त यो ठिक छ। विचार तपाईँ हिजो मात्रै मैले सुनिरहेको छु। हिजो मात्रै के सुनिरहेको छु भन्दाखेरि कमरेड प्रचण्डले चाहिँ भन्नुभएको छ नि
हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ म सब आम दर्शकहरूलाई पनि भन्छु, हाम्रो आन्दोलनमा कहीँ न कहीँ चाहिँ त्रुटि चाहिँ छ, हाम्रो नेतृत्वमा कहीँ न कहीँ त्रुटि छ, हामीले हुर्काउँदै आएको संस्कृतिमा कहीँ न कहीँ त्रुटि छ। त्यो त्रुटिलाई चाहिँ सच्याउने काम भनेको अबको 10औं महाधिवेशनमा एमाले तय गर्ने विचारसँग जोडिन्छ, हामीले बहस गर्ने विधान अधिवेशनहरूसँग जोडिन्छ, हामीले तयार गर्ने चाहिँ साङ्गठनिक संरचनासँग जोडिन्छ, हामीले तयार गर्ने राजनीतिक प्रतिवेदन र विचारहरूसँग जोडिनुपर्छ। हाम्रो कुरा यहाँनिर। तर यहाँ अहिले मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ, हिजो मात्रै नि भन्नुभयो नि कमरेड प्रचण्डले, कमरेड बिचरा मदन भण्डारी होइन, मदन भण्डारीको कुरा उठाउँछन्, जनताको बहुदलीय जनवादको कुरा उठाउँछ, तर बोक्न सक्दैन, माया त छ त। अझ सँगसँगै के भन्नुहुन्छ उहाँले चाहिँ भन्दाखेरि हामीलाई खाओवादी भन्छन् है साथी हो, हामी त अहिले चाहिँ कता कता चाहिँ क्रान्तिमा लागिरहेका मान्छेहरू चाहिँ आफैले नेतृत्व गरिरहँदा प्रतिक्रान्तिमा त गएका छैनौँ पनि भनिरहेको अवस्था छ। तपाईँ माधव नेपाल तपाईँ हेर्नु न, माधव नेपालले चाहिँ अहिले पार्टी फुटाएर गइरहँदाखेरि चाहिँ अबको विचार भनेको जनताको बहुदलीय जनवाद त भन्नु भएन उहाँले होइन, जनताको बहुदलीय समाजवादी कार्यक्रम भनेर लिएर आउनुभयो। त्यसकारण चाहिँ अहिले फेरि भाषण गर्दै के हुनुहुन्छ उहाँले चाहिँ भन्दाखेरि चाहिँ होइन त जनताको बहुदलीय जनवादको सच्चो अनुयायी त हामी हो भन्नु पनि भएको छ। त्यसकारण त तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विचारको हिसाबले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको विचारको हिसाबले चाहिँ मदन भण्डारीले अगुवाई गरेको जनताको बहुदलीय जनवाद नै हो। तर कुरा के छ भन्नुहुन्छ भने चाहिँ हामीले एउटा क्रान्ति त सम्पन्न गरेका छौँ उहाँको विचारको अन्तर्गत चाहिँ एकताबद्ध रूपमा। सबैभन्दा राम्रो पछि कुरा के छ भन्दाखेरि विश्वमा यो यस्तो कहीँ पनि भएको छैन। उहाँले भन्नुहुन्थ्यो जनवादी क्रान्ति सम्पन्न गर्ने कुरा भनेको लोक वामपन्थी शक्ति मिलेर नै चाहिँ हामी चाहिँ यो सम्पन्न गर्न सक्छौँ। जुन 46 सालमा हामीले प्रजातन्त्र स्थापना गऱ्यौँ, अहिले हामीले चाहिँ जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, चाहिँ गणतन्त्र स्थापना गऱ्यौँ। अब हामी जाने भनेको समाजवादी चाहिँ चरणमै हो। समाजवादी चरणमा जानको लागि चाहिँ हाम्रो मुख्य शक्ति के हो त, प्रधान शक्ति के हो, प्रधान दुश्मन के हो र अनि समाजवादी कार्यक्रम जानको लागि चाहिँ हामीले चाहिँ जनताको बहुदलीय जनवाद र समाजवादी कार्यक्रम अन्तर्गत तीनवटा उपचरणहरू छन्। तीनवटा उपचरणलाई सुदृढीकरण गर्ने कुरामा चाहिँ त त्यसको अगुवाई कसले गर्नुपर्छ भन्दाखेरि विचारको हिसाबले, नीतिको हिसाबले, सबै हिसाबले चाहिँ अबको काम भनेको नेकपा एमालेकै हो। नेकपा एमालेको 10औं महाधिवेशनले नै हो। 10औं महाधिवेशन अब तत्कालै आइरहेको छ, विधान महाधिवेशन सँगसँगै आइरहेको छ। अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि दुईवटा महाधिवेशनलाई फरक तरिकाले लाने, एउटा नीतिगत रूपमा बनाउने, अहिले नेतृत्व गर्ने। त्यसकारण चाहिँ अहिलेको बहस अहिले तपाईँले भन्दै हुन्थ्यो हिजोबाट, अब यो बहसलाई अझ घनीभूत गर्नुपर्छ। किन घनीभूत गर्नुपर्छ भने तलदेखि माथिसम्म विचारको हिसाबले चाहिँ एमाले भित्र चाहिँ 5औं महाधिवेशनपछि अब सुरु हुन्छ कि हेरौँ। 9 महाधिवेशन थोरै मात्रै भएको थियो, तर माथिल्लो तहमा मात्रै, तर त्यसलाई नेतृत्व निर्माण गर्ने कुरामा मात्रै रहेको थियो। होइन माधवजी, मैले यहाँलाई यहीँनिर रोकेँ। यो एउटा मात्रै होइन, देशका सबै दलमा जुन खालको राजा प्रवृत्ति छ नि, तपाईँले याद गर्नुभएको छ, विपक्षमा हुँदा उसले सधैँ विरोध गर्छ, पक्षमा गइसकेपछि सबै कुरो बिर्सिन्छ। यतिसम्म कि उसले आफ्नो कार्यकर्ता बिर्सिन्छ, आफ्नो पार्टीको प्रतिपादित सिद्धान्त बिर्सिन्छ, ऊ डिक्टेटर भएर बस्छ। चाहे त्यो सामान्य एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष होस् या पार्टीको अध्यक्ष होस् या त देशकै प्रधानमन्त्री किन नहोस्। यो अवस्थामा यी त खालि देखाउने दाँत मात्र भएनन् भने यस्ता सिद्धान्त जुन छन्, हामी काङ्ग्रेसभित्रकै कुरा गरौँ, बिपी समाजवादका कुरा गर्नुहुन्छ उहाँहरूले, तर व्यावहारिकतामा हेर्ने हो भने खोइ त्यही भएर मैले तपाईँलाई भने नि हाम्रो संस्कृति जुन हामीले विकास गरिरहेको छौँ नि, अहिले तपाईँ हेर्दाखेरि चाहिँ हामी दुईटैको सरकार त ल्याएकै हो। तलदेखि माथिसम्म चाहिँ जनप्रतिनिधिको हिसाबले चाहिँ लगभग धन्दै दुईटैको जनमतमा चाहिँ त वडा अध्यक्ष, पालिका प्रदेश, केन्द्रीय सङ्घ प्रदेश त हामीले चलाएकै हो होइन। अनि हामीभित्र हुर्किएको प्रवृत्ति के हो त नि, प्रतिबिम्ब के हो, त्यो विषय त अहिलेको महाधिवेशनमा बहस हुनुपर्छ नि। अहिले तपाईँले उठाएको प्रश्नहरू कतिपय कुराहरू चाहिँ सैद्धान्तिकृत गर्दाखेरि चाहिँ हामीभित्र दलाल पुँजीबाट हुर्केर आयो। आज कार्यकर्ता भन्दाखेरि चाहिँ भन्दा सरकारमा सञ्चालन गरिरहेको चाहिँ मान्छेलाई चाहिँ कुनै दलाल चाहिँ मन पर्यो। र त्यसै भएर मदन भण्डारी के हुनुहुन्थ्यो भने चाहिँ हाम्रो चाहिँ आन्दोलनको सबै प्रधान दुश्मन भनेको अब दलाल पुँजीवाद हो है। यसले सरकारमा रहेका मान्छेहरू, सरकारमा रहेका चाहिँ नेतृत्वहरू चाहिँ कहिलेकाहीँ भ्रष्ट पनि हुन सक्छन्। त्यसकारण चाहिँ सैद्धान्तिकृत भन्ने कुरा मात्रै प्रमुख कुरा होइन, व्यवहारिक रूपमा पनि हामीले यसलाई कसरी सुदृढीकरण गरेर अगाडि जान सक्छौँ, हाम्रो समस्या यहाँनिर। अब यो समस्यालाई चाहिँ मैले के भनिरहेको छु भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रै अहिले चाहिँ सुरुवातदेखिबाट अहिलेसम्म आइरहँदाखेरि हामी कहीँ न कहीँ त विचलित भएको छौँ नि त।
होइन त्यही भएर त यहाँहरू टुक्रा टुक्रा हुनु भएको छ त यसमा त दुई मात्रै छैन। यहीँनिर तपाईँले हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने चाहिँ हामीले जो चाहिँ प्रगतिशील जनमतको नेतृत्व गर्छौँ, कम्युनिस्ट आन्दोलनको मलाई अब नेतृत्व यति गर्छौँ। बताइदिनुहोस् न, यहाँहरूलाई जनताले किन विश्वास गर्ने? अहिलेसम्म विश्वास गरे होइन, बहुमत चाहियो भन्नुभयो, बहुमतै दिए होइन, यहाँहरूले मागेका जति सबै कुरा दिए, यहाँहरूले जनतालाई के दिनुभयो? एउटा सामान्य खोप मागेका थिए, समयमा खोप दिन सकेन सरकारले। यसलाई तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो। जुन कुरा चाहिँ हामीले स्थायी सरकारको कुराकानी गरेका थियौँ होइन, बहुमतको कुराकानी गरेका थियौँ, दिएकै हुन्, एकदम ठिक हो। यसमा नतमस्तक भएर हामी भन्छौँ कि जनताले हामीलाई पत्याएकै हुन्। तर जनता कारण हो, कारण कहाँनिर हो भन्नुहुन्छ भने चाहिँ हाम्रै कारणले टुक्रिया हो नि, जनताको कारणले त केही छैन नि। अर्को कुरा हाम्रो मात्रै होइन, हाम्रो लेभलले होइन, यो उपरि संरचनामा भएका नेताहरू छन्, ट्राउनिङ लिडरहरू छन् नि, उहाँहरूकै कारणले बिग्रिया हो नि। पद र शक्तिको कारणले बिग्रिया। यसलाई पद शक्ति होइन, दुनियाँभरको कुराकानी गरौँ न। अहिले विभिन्न आयामहरू छन् त्यसभित्र, पद भयो, शक्ति भयो, अब कहिलेकाहीँ कुण्ठाको कुराकानी भयो, कोही लोकप्रिय बन्न खोज्यो होला, कोही मेरो सहभागिता भन्न भएन भन्ने खालको अहिले चाहिँ बहसहरू, यिनै बहसहरू त चलिरहेकै अवस्था छ त। त्यसकारण के मलाई के लाग्छ भन्नुहुन्छ भने चाहिँ अहिले मैले भने नि, हामीले सुरुवातदेखिबाट अहिलेसम्म आइपुग्दाखेरि त हामी त कहीँ न कहीँ विचलित त भयौँ नि। जनताले त हामीलाई पटक पटक पठाएका छन्, पठाएको छैन, पठाएकै छन्। तर पनि अहिले पनि म जनताको बिचमा के अनुरोध चाहिँ शिर निहुर्याएर के अनुरोध गर्न चाहन्छु भने चाहिँ हो, हामीले गल्ती गऱ्यौँ, हामीले स्थायी सरकार बनाउने भन्थ्यौँ, तर हाम्रै कारणले गर्दाखेरि, हाम्रो भनेपछि माधव नेपालको कारण भनेको मेरै नेता हो, उहाँले गर्दाखेरि पनि हाम्रै भनौँ न, हाम्रै नेताहरू, हाम्रै आन्दोलन, हाम्रै चाहिँ कहीँ न कहीँ त्रुटिको कारणले यो अवस्था त भएको। तर यसको कज के थियो भन्दाखेरि चाहिँ हामीभित्र हुर्कँदै गएको दलाल पुँजीवाद र अवसरवादको कारणले हामी यो अवस्था त फस्यौँ नि। यो फसिरहँदाखेरि चाहिँ हामी 3 टुक्रा त बन्यौँ नि, नेकपा त 3 टुक्रा बन्यौँ नि। घोषणापत्र हामीले त नेकपाको तर्फबाट एमाले र माओवादी संयुक्त रूपमा एकताबद्ध रूपमा अगाडि जान्छौँ भनेर के बनेको, एकता पनि भयौँ हो। हामी सरकार डेलिभरी गर्छौँ भने 3 वर्ष पनि दियौँ, 5 वर्षलाई भनेका थियौँ, स्थायी सरकार पनि दिन्छौँ भनेका थियौँ। हामी चाहिँ एउटा चरणमा नेपालको आर्थिक सामाजिक चाहिँ रूपान्तरण एउटा चरणमा पुर्याउँछौँ भनेर पनि बोलेकै थियौँ, तर त्यो दिशामा पनि गएका थियौँ। राष्ट्रियताको मुद्दा 1950 का सन्धिहरू चाहिँ असमान सन्धिहरू छन्, तिनलाई खारेज गर्छौँ भनेर पनि भनेका थियौँ। त्यो तहमा पनि हामीले बहस चलाएका थियौँ। हाम्रो नाकाबन्दीहरू चाहिँ सुरुबाट चाहिँ हामीले धेरैचोटि नाकाबन्दीहरू चाहिँ खेप्दै आयौँ, त्यो कुरा हामीले नियन्त्रण पनि गरेका थियौँ। हाम्रो चाहिँ घुमेका भूभागहरू छन् होइन, लिपुले, कालापानी र लिम्पियाधुरा सँगसँगै तराईको अरू ठाउँहरूमा पनि सीमा समस्याका कुराहरू छन्। अनि त्यो कुरालाई पनि हामीले उजागर गरेकै थियौँ। राष्ट्रियताको विषयको हामी दह्रो पार्टी हो, अडान हो भनेर पनि भनेका थियौँ। होइन माधवजी, यहाँले अडान मात्रै लिएर के गर्नु, यसैमा यहाँलाई रोक्छु। तर राष्ट्रिय दलहरू राष्ट्रिय एजेन्डामा एक त हुँदैन नि। यहाँले अघि भन्नुभयो कालापानी, लिपुलिक, लिम्पियाधुरा, त्यही प्रचण्ड हुनुहुन्थ्यो यहाँहरूको अर्को अध्यक्ष। अहिले उहाँहरू कम्फर्टेबल सरकारमा हुनुहुन्छ, गठबन्धन सरकारमा पान्दली। उहाँहरूले त त्यसलाई समस्या देख्नु भएको छ, उहाँहरूको कार्यदलको रिपोर्ट हेर्नु भएको छ यहाँले, यसलाई के मान्ने के जनताले? होइन, म यहीँ आउँदैछु, तपाईँले एकदम सही प्रश्नमा आउनुभयो। तर कुरा के छ भन्नुहुन्छ भने चाहिँ हामी त्यो ठाउँमा त आइपुग्यो हो नि त होइन। आइसकेपछि के भयो भन्नुहुन्छ भने चाहिँ मलाई एउटा अनौठो कुरा लाग्छ। मैले तपाईँको टेलिफोन मार्फत पनि भनौँ, पटक अनौठो ठाउँमा पनि भनेको छु, मैले जनताको बिचमा पनि भनेको छु, हामीले त राष्ट्रियता सम्बन्धी प्रश्न उठाइरहेका धेरै नेतालाई त गुमाएका पनि छौँ नि। त्यो मध्ये एक मदन भण्डारी एकदम गुमाएका नि छौँ। मदन भण्डारी गुमायौँ हो। राष्ट्रियताको हिसाबले कुरा गर्दाखेरि चाहिँ राज संस्थाको रूपमा रहेका केही चाहिँ राजावादीहरू पनि, के अरे राजाहरू पनि नराम्रा थिएनन्, राम्रै गरेकै थिए। ती पनि अहिले के हत्याकाण्ड दुनियाँभरको कुराहरूले गुमाएकै छौँ। बिपी कोइरालालाई पनि चाहिँ हामीले एउटा तहमा एउटा चाहिँ साँगुरो घेराभित्र रहेर चाहिँ यो आन्दोलनले चाहिँ गुमाएकै अवस्था हो होइन। गणेशमान चाहिँ सिंह जस्ता मान्छेहरू चाहिँ यो आन्दोलनबाट चाहिँ तपाईँको अपमान भएर चाहिँ विस्थापित भएकै कुरा हो होइन। अब तपाईँ कृष्णजी जस्ता मान्छेहरू पनि चाहिँ विस्थापित भएकै अवस्था हो। अनि आन्दोलनको क्रममा चाहिँ रूपान्तरणको हिसाबले धेरै चाहिँ मान्छेहरू 17,000 मान्छेले यहाँ चाहिँ रगत बगाएकै कुरा हो। झापाकाण्ड पनि हामीले मचाएकै कुरा हो। हरेक तरिकाले हेर्दाखेरि चाहिँ मैले अहिले किन क्वेसन गरिरहेको छु भन्दाखेरि मैले त तपाईँलाई देखिरहेको थिएँ यत्रो आन्दोलनको नेतृत्व गरिरहेको होइन, दुईटाइको नेतृत्व गरिरहेको, राष्ट्रियताको नेतृत्व गरिरहेको, समृद्धिको नेतृत्व गरिरहेको छु। अन्तर्राष्ट्रिय चाहिँ स्थितिमा चाहिँ नेपाललाई चाहिँ नेपाल हो भनेर चाहिँ चिनाउन सक्ने, अन्तर्राष्ट्रिय नेतृत्व चाहिँ नेताहरूको लेभलमा चाहिँ आफूलाई स्थापित गर्न सक्ने त्यो नेता म केपी ओलीको नेतृत्वमा हामीले चाहिँ जुन आन्दोलन चाहिँ यो उचाइमा गयौँ नि, मैले त बुझिरहेको थिएँ उहाँ चाहिँ मैले भन्दाखेरि अतिवादी हुन नि सक्छ, इतिहासले त्यसलाई मूल्याङ्कन गर्ला, मलाई चाहिँ फेरि
कतिपय मान्छेहरूले चाहिँ यो यही हो भनेर पनि ब्लेम लगाउँ। तर यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ केपी ओलीले उठाएका नेकपा तत्कालीन नेकपाले उठाएको अहिले एमाले उठाएका मुद्दाहरूको नेतृत्व गरेको केपी ओलीमाथि धन्न चाहिँ हामीले त के भनेको थियौँ भन्दाखेरि कता कता अवसान त हुने होइन, हामीले त्यहाँनिर पनि सोचिरहेको थियौँ कुरो हुँदा नि। त्यसकारण कुरा के हो भन्दाखेरि चाहिँ अहिले म तपाईँहरूको बिचमा चाहिँ होइन, उहाँका त केही दम्बका कारणले पनि होइन, दुई पटक संसद विघटन गर्नुभयो होइन, एक्लो हुनुभयो, एउटा कुरा सब एक्लै कुरा के रहेछ भन्नुहुन्छ भने चाहिँ तपाईँ मान्छेले काम गर्दाखेरि चाहिँ नेतृत्वले काम गर्दाखेरि चाहिँ घेराबन्दी चाहिँ अवश्य छ हो। तपाईँले चाइनाको कुरा गर्दाखेरि चाहिँ तपाईँले मैले देङ सापिङले पनि यो समस्या भोग्नुभयो, ली कुवान यूले पनि यो समस्या भोग्नुभयो होइन, होचिमिनहरू जस्ता मान्छेहरूले पनि यो समस्या भोगे। हाम्रा चाहिँ यहीँ रहेका देशमै रहेका चाहिँ केही राष्ट्रवादी नेताहरू पनि उहाँ समाप्तिको दिशामा जानुभयो। हामीले त यति मात्र गरेका छौँ, आन्दोलनमा विभाजन मात्रै भएको छ र हाम्रो मुद्दा मरेको छैन। अहिले तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ कि यदि चाहिँ केपी ओलीले नै खराब हो भन्ने हो भने चाहिँ केपी ओलीले उठाएकै मुद्दा संसद विघटन कुरा हो भने आज शेरबहादुर देउवाले के भन्नुभएको चाहिँ 70 दिनभन्दा बढी भइसकेको छ, सरकार चाहिँ विस्तार गर्न सक्नुभएको छैन, लोकतन्त्रमा चाहिँ थोरै दल हुने र दललाई स्थायित्व कायम गर्ने कुरा चाहिँ प्रमुख मुद्दा थियो, त्यो उहाँले त्यसबाट ड्रेल भइसक्नु भएको छ। र आज सरकार सञ्चालन नगरिकन चाहिँ अब यही अवस्थामा जाने हो भने चाहिँ केही माधव नेपालसँग भएका, केही मधेसवादीहरूसँग भएका, केही चाहिँ तपाईँको प्रचण्डसँग भएका मान्छेहरू पनि मन्त्रीको लागि चाहिँ मरिहट्टे गरेका छन्। यदि मन्त्री नपाउने भने म झुन्डिएर मर्छु भनिरहेको अवस्था छ। र शेरबहादुर देउवाले अब मध्यावधिको आवश्यकता छ, कमरेड केपी ओली अब मध्यावधिमा जाउँ भन्ने तहमा पुगेको छ। त्यसकारण चाहिँ मलाई भन्नुहोस् त्यो मुद्दा बेठिक थियो? स्थायित्वको लागि चाहिँ पार्टी विभाजन चाहिँ बेठिक थियो? स्थायित्वको लागि चाहिँ मेरो कुण्ठा चाहिँ त्यो चाहिँ कामयाबी थियो? माधव नेपालको कुण्ठाले जनतालाई के पाए? तपाईँको प्रचण्डको चाहिँ कम्युनिस्टहरू बारम्बार फुटेको हामीले देखेका छौँ। दुर्भाग्य एकपटक होइन, 78 पटक अहिलेसम्म फुटिसक्यो 2006 सालदेखि होइन। यो अवस्था आइरहँदा मेरो आशय यति मात्रै अन्तिममा, जसरी एकले अर्काको मुख हेर्न नसक्ने गरी गाली गलौज र राजनीतिक संस्कार बिर्सेर शीर्ष नेताहरूले जुन खालका अभिव्यक्ति र भाषणहरू दिइरहेछन् नि, यसले आम कार्यकर्ताले के सिक्ने, देशले के सिक्ने? मलाई यो अलि धेरै लामो समय त छैन होइन। हामीले चाहिँ गलत संस्कार हुर्काइरहेछौँ नेतृत्वबाट। हामीले मानिरहेको फेरि सुरु भएको छ एकदम। हामीले मानिरहेको नेताहरू त आदर्श हुन् नि, ती आदर्श नेताले चाहिँ त एकले अर्कालाई गाली नगरून् भन्ने हाम्रो चाहना हो। तपाईँ मान्नु न, आखिर एमाले र माओवादी त मिल्नु पर्ने रहेछ नि त, तर हामीले त बत्तै सराप गऱ्यौँ। अनि हिंसात्मक आन्दोलनमा पनि हामी उत्रियौँ। तर अहिले पनि चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ माधव नेपाललाई चाहिँ तपाईँ बाटो बिराउनु भएको छ, आउनुहोस् भनेर त हामीले भनिरहेकै छौँ। माधव नेपाल के भनिरहन्छ भने यो आन्दोलनमा चाहिँ एकता चाहिँ सम्भव छ भनेर त उहाँले पनि बोलिरहनु भएको अवस्था छ। र अहिले फेरि के छ भन्दाखेरि हाम्रा छुट्टै कोठरीहरू हामीले चलाएका छौँ। कोठरीहरूमा चाहिँ फेरि हामीले के भनिरहेको छौँ भन्दाखेरि हाम्रो प्रधान दुश्मन भनेको कम्युनिस्टै बनिरहेको छौँ क्या। त्यो होइन नि, हाम्रो प्रधान दुश्मन भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवादले हाम्रो नेताहरूलाई बिगारिरहेको छ। हरेक भान्साहरूमा दलाल पुँजीवाद पुगेकै छ, दलालीहरू पुगिरहेका छन् तपाईँ चाहिँ सबै पार्टीका नेताहरूमा। त्यस कारणले गर्दाखेरि आज सबै चाहिँ पार्टीहरू सङ्लो छैनन्, सबै पार्टीहरू व्यतिथिमा पुगिरहेका छन्। र म अनुरोध गर्न चाहन्छु तपाईँको मार्फत भन्दाखेरि युवा पङ्क्ति सबै मान्छेहरूलाई चाहिँ हामी फेरि आन्दोलनलाई सुसङ्गठित गर्नुपर्ने आवश्यकता छ। हामी सुसङ्गठित गर्नको लागि चाहिँ आरोप प्रत्यारोपबाट चाहिँ छोडेर रचनात्मक तरिकाबाट चाहिँ विगतलाई हामीले चाहिँ समीक्षा गर्दै अब एकताबद्ध फेरि कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध रूपमा अगाडि लानुपर्ने कुरा छ। र मलाई दुर्भाग्य कुरा के छ भन्नुहुन्छ भने हामीले हुर्काएका नेताहरू होइन, तपाईँको अहिलेसम्म हाम्रो आन्दोलनले हुर्काएका शीर्ष नेताहरू अहिले हाम्रो पार्टीमा हुनुहुन्न। तपाईँ हेर्नुहोस्, केशरचन्द्र रायमाझी जानुभयो, 1 मिनट मलसके केशरचन्द्र रायमाझी जानुभयो, आज सीपी मैनाली हुनुहुन्न, झलनाथ हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, धेरै मान्छेहरू आज यो आन्दोलनमा त छैनन्। हाम्रो यो दुर्भाग्य कुरा। हस् माधवजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद। मलाई पनि विचार, पार्टीको कुरा र केही कुराहरू आफ्नो कुराहरू राख्ने अवसर दिनुभएको प्राइम टेलिभिजन लगायत तपाईँहरू लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, त्यसै गरी मदन भण्डारी फाउन्डेसन कास्कीका अध्यक्ष माधव वास्तोला। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।